युक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षिदं चैव ओंकाराय नमो नमः। त्वमेव माताश्च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ओमकार ध्वनिको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकवृन्दहरूको लागि ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा हरेक शनिबार बिहान यसै समयमा ओमकार ध्वनि कार्यक्रम लिएर यहाँहरूमाझ उपस्थित हुने क्रममा आजको यो बिहानीमा पनि ओमकार ध्वनिको साथमा उपस्थित भइसकेको छु म मुकुन्द शर्मा। दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो देश नेपालका कला धर्म संस्कार संस्कृतिका विविध विषयहरूलाई हामीले ओमकार ध्वनि बनाएर यहाँहरूमाझ पस्कने गरेका छौँ। नेपालका कुन ठाउँमा कस्ता प्रकारका धार्मिक तीर्थस्थलहरू छन्, ती ओझेलमा छन् कि ती विकासको क्रममा छन् कि, अथवा विकास गर्नुपर्ने आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको क्रममा अगाडि बढाउनु पर्ने छ कि भन्ने हरेक विषयहरूलाई हामीले यहाँहरूमाझ ओमकार ध्वनि बनाएर धर्म संस्कार संस्कृतिका विषयहरूलाई प्रस्तुत गर्ने गरेका छौँ। यसै क्रममा ओमकार ध्वनिले तयार पारेका यी विविध विषयहरूलाई आजको ओमकार ध्वनि बनाएर यहाँहरूमाझ पस्कन चाहन्छु। हरेक वर्ष शिवरात्रिको पूर्व सन्ध्यामा विजय एकादशीको दिन हुने शिव पार्वती रथयात्रा श्री पशुपतिनाथसम्म यस वर्ष पनि हर्ष उल्लासको साथमा हुन गइरहेको छ। शिवतान्त्रिक बुद्धि कुमारको सत् संकल्पमा 2069 सालदेखि हजारौं भक्तजनहरूको सहभागिता सहित ललितपुर बालकुमारी देवी मन्दिर प्राङ्गणमा विशिष्ट जनहरूको उपस्थितिमा सुरु भई गुरुजू पल्टन, पञ्चे बाजा, बैंड बाजा, अनेकौं जात जातिका झाँकीहरू, श्रृङ्गार बग्गी एवं भजन कीर्तनका साथमा श्री पशुपतिनाथ क्षेत्रसम्म हेलिकप्टरबाट 108 कुण्डको पुष्प जलाभिषेक गरी दिव्य उत्सव सहित हुने सातौं श्री शिव पार्वती रथयात्रा एवं पशुपतिनाथ रथयात्रा कार्यक्रमको शोभा बढाउन निम्न मिति स्थान र समयमा उपस्थित भई पुण्य आर्जन सहित आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। रथयात्रा कार्यक्रम 2075 साल फागुन 18 गते विजया एकादशीको दिन शनिबार समय बिहान 8:30 बजे स्थान श्री बालकुमारी देवी मन्दिर बालकुमारी ललितपुर आयोजक ओमकार परिवार नेपाल ओमकार ध्वनिका प्रथम संरक्षक श्री शिवतान्त्रिक बुद्धि कुमार गुरु। परिवार नेपालका संरक्षक शिवतान्त्रिक बुद्धि कुमार गुरुले हरेक वर्ष शिवरात्रिको पूर्व सन्ध्यामा विशाल शिव पार्वती रथयात्राको आयोजना गर्नुहुन्छ। उक्त शिव पार्वती रथयात्रामा लाखौं भक्तजनहरूको सहभागिता रहन्छ। गत वर्षको छैटौं शिव पार्वती रथयात्रा
भव्यताको साथ सम्पन्न भइसकेको छ। रथयात्रा ललितपुरको बालकुमारी मन्दिरबाट सुरु गरिएको थियो। बालकुमारी मन्दिर परिसरबाट सुरु गरिएको उक्त रथयात्रा ललितपुरको विभिन्न क्षेत्र हुँदै पशुपतिनाथ मन्दिर परिसरमा पुगेर विसर्जन गरिएको थियो। विभिन्न संघ संस्थाको हातेमालो रहने उक्त कार्यक्रममा ओमकार ध्वनि कार्यक्रमको विशेष प्रस्तुति हरेक वर्ष हुने गर्दछ। विशिष्ट व्यक्तिहरूको उपस्थितिमा विशाल शिव पार्वती रथयात्रा समापन हुने गर्दछ। कार्यक्रममा उल्लेखनीय भक्तजनहरूको सहभागिता रहन्छ। कार्यक्रम निकै ऐतिहासिक बनेको छ। बाजा गाजा नाच गान खैचडी भजनको विशेष प्रस्तुतिमा कार्यक्रम हुने गर्दछ। हामी गत वर्ष 2074 सालमा भएको विशाल शिव पार्वती रथयात्राका गतिविधिहरूतर्फ लैजान चाहन्छौँ। कला धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्दछ भन्ने मान्यता शिवतान्त्रिक बुद्धि कुमार गुरुजीको रहेको छ। धर्मको रक्षा हामीले गरे हाम्रो रक्षा अवश्य धर्मले गर्दछ भन्ने महान विचार उहाँको रहेको छ। त्यसैले गर्दा हरेक वर्ष उहाँले लाखौँ खर्च गरेर शिव पार्वती रथयात्राको आयोजना गर्नुहुन्छ। यस वर्ष पनि फागुन महिनाको 18 गते विजया एकादशीको दिनमा
शिवतान्त्रिक बुद्धि कुमार गुरुज्यूले 7 शिव पार्वती रथयात्राको आयोजना गर्दै हुनुहुन्छ। शिवरात्रिको पूर्व सन्ध्यामा हुन लागिरहेको विशाल शिव पार्वती रथ यात्रा ललितपुरको बालकुमारी मन्दिर परिसरबाट पशुपतिनाथसम्म उक्त रथ यात्रा हुनेछ। सम्पूर्ण भक्तजनहरूमा 7 श्री शिव पार्वती रथयात्रामा सहभागी भई शिव कृपा ग्रहण गर्नुहुन ओमकार ध्वनि कार्यक्रम हार्दिक निमन्त्रणा गर्दछ। हाम्रो देश नेपाल विश्वकै सुन्दर देश हो। भौगोलिक रूपले होस् या सांस्कृतिक रूपले यहाँको ऐतिहासिक सम्पदाहरूले भने विश्वकै ध्यान आकर्षण गरिरहेको छ। आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने क्रममा ओमकार ध्वनिले देशका विभिन्न क्षेत्रमा पुगेर त्यहाँका विद्यमान तथा धार्मिक पावन तीर्थहरूको निरन्तर प्रचार प्रसार गर्ने गर्दछ। यसै क्रममा आज हामी यहाँहरूलाई सांस्कृतिक र धार्मिक महत्वले परिपूर्ण प्राचीन सहर भक्तपुरतर्फ लैजान चाहन्छौ। काठमाडौँबाट सबैभन्दा नजिक रहेको जिल्ला हो भक्तपुर। नेपालको 77 जिल्ला मध्ये सबैभन्दा कम क्षेत्रफल भएको यस जिल्ला सांस्कृतिक प्राचीन एवं ऐतिहासिक दृष्टिकोणबाट छुट्टै महत्वपूर्ण भूमिका रहेको छ। भक्तपुर जिल्ला धार्मिक ऐतिहासिक महत्व बोकेको एउटा पर्यटकीय क्षेत्र हो। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने गर्दछ। भक्तपुरमा यस्ता थुप्रै ऐतिहासिक महत्व बोकेका धार्मिक तीर्थस्थलहरू रहेका छन्, जसमध्ये आज हामी यहाँहरूलाई भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 8 अवस्थित सूर्यविनायक गणेश भगवानको जानकारी तपाईँहरू समक्ष प्रस्तुत गराउँदैछौ। काठमाडौँ उपत्यकामा 4 गणेशले प्रसिद्ध रहेको छ। भक्तपुरका सूर्यविनायक जेठा, चावहिलमा रहेका चन्द्रविनायक माइला, किर्तिपुरमा रहेका जलविनायक साइला र ललितपुरमा रहेका कार्यविनायक कान्छा मानिएको छ। यिनै 4 गणेश मध्ये जेठो गणेश सूर्यविनायक जसको चर्चा आज हामी गर्दैछौँ। नेपालको राजधानी काठमाडौँबाट अरणीको राजमार्ग हुँदै भक्तपुर सूर्यविनायक चोकसम्म पुग्न करिब 14 किलोमिटर रहेको छ। सूर्यविनायक चोकबाट ठिक दायाँपट्टि 1 किलोमिटर भित्र दक्षिण दिशामा हरियाली वनको छेउमा सूर्यविनायक गणेश मन्दिर रहेको छ। प्रवेशद्वारको अगाडि वरपर पूजा सामग्रीहरूको पसलहरू पनि रहेका छन्। श्री सूर्यविनायक गणेश भगवानको मन्दिरसम्म पुग्नका लागि 2 प्रवेशद्वार रहेका छन्।
केही खुड्किला चढ्ना साथ पहिलो प्रवेशद्वारको अगाडि दाहिनेपट्टि नितेश्वर भगवानको दर्शन गरिन्छ। त्यस्तै गरी विद्याकी देवी सरस्वती र शेष नारायण भगवानलाई सजिलै देख्न तथा दर्शन गर्न सकिन्छ। मुख्य द्वार छिर्न साथ वासुकी नागलाई देख्न सकिन्छ भने अर्का कार्तिकेय भगवानको दर्शन पनि गर्न सकिन्छ। सूर्यविनय गणेश भगवानको मन्दिर परिसरमा पुग्नका लागि भक्तजनहरूलाई दर्शन गर्न सजिलो होस् भन्ने हेतुले करिब 108 सिँढीहरू पनि बनाइएको छ। सूर्यविनय गणेशको मन्दिरमा पुग्नका लागि अर्को एउटा प्रवेशद्वार पनि रहेको छ। यस प्रवेशद्वार अगाडि पनि भोलेनाथ विराजित हुनुहुन्छ। द्वार अगाडि सिंहको मूर्ति दायाँ र बायाँ स्थापित गराइएको छ। मन्दिर प्रवेश गर्न साथ भगवान गणेशका वाहन मुसालाई देख्न सकिन्छ। ठिक मुसाको अगाडि भगवान सूर्यविनायक गणेश पूर्व दिशा भई भित्तामा आफ्नो प्रतिमा स्वरूप विराजित हुनुहुन्छ। सूर्यविनायक गणेश भगवान केही अग्लो स्थानमा विराजित हुनु भएकाले भगवान सूर्यनारायण सर्वप्रथम आफ्नो बाल किरणले यी पूर्व दिशा भई फर्किएका श्री गणेशलाई अलौकिक गराउनुहुन्छ। यसबाट यो पुष्टि हुन्छ कि आफ्नो सांसारिक दैनिकी भ्रमण मङ्गलमय होस् भनेर उहाँले मङ्गल मूर्तिको दर्शन गर्नु भएको हो। यसै कारण उहाँलाई सूर्यविनायक भनेर प्राचीन पूर्व पुरुषहरूले उहाँको नामकरण गरेका हुन् भन्ने कथन छ। गणेश भगवान अगाडि उहाँका वाहन मुसा पनि छन्। गणेशका वाहन भनेर मुसालाई चिनिन्छ। भक्तजनहरूलाई पूजापाठ गर्नका लागि सजिलो होस् भनेर दुईवटा पुराना सतलहरू पनि रहेका छन्। सतलमा पर्व अनुसार पूजापाठ गर्ने, श्राद्ध गर्ने र होम जस्ता कार्यहरू गरिन्छ। गणेश मन्दिरको ठिक दाहिनेपट्टि पुरानो एउटा ठुलो घण्टा छ र त्यो घण्टाको पछाडि पछिल्लो समयमा आएर बलि दिने ठाउँ बनाइएको छ। यहाँ हाँस कुखुराको बलि चढाइने गरिन्छ। मन्दिर वरपर अन्य देवी देवतालाई पनि देख्न सकिन्छ। उक्त मन्दिरसँगै मन्दिर संरक्षणका लागि अस्थायी प्रहरी पोस्ट पनि रहेको छ। प्रहरीले यस मन्दिरको संरक्षण गर्दै आइरहेको छ। अग्लो स्थानमा रहेका गणेश मन्दिर परिसरबाट भक्तपुर सहर, हिमालका मनोरम दृश्य लगायत नगरकोटका हरियाली जङ्गलहरू र काभ्रेको साङ्गामा रहेको 143 फिट अग्लो शिवका मूर्ति पनि यहाँबाट देखिन्छ। सूर्यविनायक गणेश मन्दिरमा आफ्नो श्रद्धा अनुरूप मङ्गलबारका दिन व्रत बसी पूजा आजा गरे आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। गणेश मन्दिरको केही माथि स्थानमा देवीको स्थान पनि रहेको छ। गणेश भगवानको दर्शन गरे पश्चात भक्तजनहरू आफ्ना त्यस्तै बोली नफुटेका र अस्पष्ट बोली भएका बालबालिकाहरूलाई यहाँ ल्याई देवीको दर्शन गराई त्यहाँको अँध्यारो कोठामा छोडिदिनाले बच्चा अतालिँदै त्यो बच्चा चिच्याउन थाल्दछ। यस अवस्थामा गरिएको चिच्याहाटले बोलीको रूप लिन्छ भन्ने जनविश्वास रहिआएको छ। विशेष गरी यहाँ चतुर्मास भरिका मङ्गलबार र अरू मङ्गलबारका दिन श्रद्धालु भक्तजनहरूको विशेष घुइँचो लाग्ने गर्दछ। त्यस्तै गरी शनिबार बिदाका दिन र विवाहको समयमा मन्दिरमा भिड लाग्ने गर्दछ।
सूर्यविनय गणेश भगवानको उत्पत्ति कसरी भयो भन्ने कुरा ठोस प्रमाणहरू फेला नपरेकाले यस सूर्यविनय गणेश मन्दिरको पूर्वतर्फ गणेश मन्दिरको दायाँ राखिएको ठुलो घण्टामा इस्वी सम्वत् 1890 पौष सप्तमी शुक्रबारका दिन श्री युवराज सुरेन्द्र विक्रमबाट चढाइएको घण्टा पुरानो देखिन्छ। यहाँ निर्मित शिखर शैलीमा र प्यागोडा शैलीका मठ मन्दिर काष्ठकला मूर्तिकला निर्माण कार्यलाई अनुमान लगाउँदा मल्लकालीन समयमा मन्दिर वरपर यस्ता निर्माण कार्य भएको हामी बुझ्न सक्दछौँ। नेपालमा श्रीराम तारक ब्रह्म महायज्ञ सम्पन्न भएको छ। माघ महिनाको 26 गते महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले विधिवत रूपमा उद्घाटन गर्नुभएको महायज्ञ फागुन 7 गतेसम्म भव्य रूपमा सञ्चालन भएको थियो। 705 वर्ष पछाडि यस प्रकारको यज्ञ नेपालमा पहिलो पटक भएको हो। आध्यात्मिक चिन्तनद्वारा चतराधामको विकास, वायुमण्डलीय शुद्धता, हरित क्रान्तिको अभियान सहित 16 करोड हवन महायज्ञमा गरिएको थियो। उक्त महायज्ञको संकल्प समाधि सिद्ध डाक्टर श्री वैष्णव कृष्ण दासजी महाराजले गर्नुभएको थियो। 1200 साधकहरूद्वारा 1,60,00,000 मन्त्रको जप गरी दशान्त हवनमा देश तथा विदेशबाट ठुला ठुला सन्त महाराज, बुद्धिजीवी, विशिष्ट महानुभाव एवं हजारौं संख्यामा भक्तजनहरूको उपस्थिति रहेको थियो। कार्यक्रम समापनको दिनमा पूर्व मन्त्री शेरबहादुर देउवा, पूर्व मन्त्रीहरू विमलेन्द्र निधि, आनन्द पोखरेलको विशेष उपस्थितिमा भारत अयोध्याबाट आउनुभएका श्री मणिराम दास थाउनीका पीठाधीश अनन्त श्री विभूषित नित्य गोपाल दासजी महाराजले महायोगी सिद्ध बाबा डाक्टर कृष्ण दासजी महाराजलाई रामानाचार्य जगद्गुरु पदद्वारा विभूषित गर्ने घोषणा गर्नुभएको थियो। त्यस्तै गरी 705 वर्ष पछाडि श्रीराम तारक ब्रह्म महायज्ञ नेपालमा पहिलो पल्ट आयोजना भएको कारणले गर्दा उक्त पीठलाई श्रीराम तारक ब्रह्म पीठ घोषणा गरिएको थियो भने महायज्ञका यज्ञाचार्य गणपत शास्त्रीलाई यज्ञ सम्राटको पदले विभूषित पनि गरिएको थियो। दर्शकवृन्द, भर्खरै मात्र हामीले एउटा महत्त्वपूर्ण समाचार सूचना यहाँहरूमा प्रस्तुत गरेका छौँ। नेपालले अहिले धार्मिक क्षेत्रमा अर्को एउटा आध्यात्मिक जुन एउटा सफलता हासिल गरेको छ। नेपालमा प्रथम ऐतिहासिक जगद्गुरु श्री बालसन्त मोहन शरण देवाचार्य हुनुहुन्थ्यो, अब नेपालले दोस्रो जगद्गुरु पनि पाएको छ। चतरा धाममै रहेको श्री रामानन्दाचार्य सेवा पीठमा जुन निरन्तर रूपमा आफ्ना कार्यहरू अगाडि बढाउनु हुने सिद्ध महायोगी, जसले नेपालमा 705 वर्ष पछाडि श्रीराम तारक ब्रह्म महायज्ञ जस्तो एउटा भव्य अनुष्ठान आयोजना गरेर 1,60,00,000 मन्त्रद्वारा चाहिँ तारक जप गरेर त्यस पश्चात त्यसको दशांश हवन 16 करोड हवन सम्पन्न गरिसके पश्चात यस वर्ष फागुन महिनाको 7 गते उक्त तारक ब्रह्म महायज्ञ, श्रीराम तारक ब्रह्म महायज्ञको पूर्णाहुति हुने समयमा भारत श्री मणि रामदासजी की छाउनी पीठाधीश अनन्त श्री विभूषित श्री नृत्य गोपाल दासजी महाराज उहाँले उक्त कार्यक्रमको पूर्णाहुति गर्ने समयमा जगद्गुरुको घोषणा गर्नुभएको थियो। कृष्णदासजी महाराजलाई जगद्गुरुको घोषणा गर्दछु भनेर जब उहाँले त्यो घोषणा गर्नुभयो, उक्त श्री राम तारक ब्रह्म महायज्ञमा साधनारत र हवनमा महायज्ञमा शरीक हुनुभएका 1200 साधकहरूमा एक प्रकारको ऊर्जा छाएको थियो र नेपाललाई पनि यो अत्यन्त ठुलो गौरव प्राप्त भएको छ। दर्शकवृन्द, केही वर्ष अगाडि, केही समय अगाडिसम्म नेपालमा कुनै शङ्कराचार्य, कुनै जगद्गुरुहरू हुनु थिएन। अहिले भने नेपालमा यस्ता ऐतिहासिक सफलता हासिल हुनुले तपाईँ, म र हामी सम्पूर्ण नेपालीहरूको धार्मिक मनमा ऊर्जा थपिएको छ र नेपाल अब जगद्गुरुको देश भइसकेको छ। यस्तै विविध विषयहरू, नयाँ नयाँ समाचारहरू हामी यहाँहरूमाझ ओमकार ध्वनिको माध्यमद्वारा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। दर्शकवृन्द, आजको ओमकार ध्वनि कस्तो लागेको छ? हामी
यस्तै नयाँ नयाँ विषयहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक आध्यात्मिक गतिविधिहरू भइरहेका छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी तपाईँको क्षेत्रमा आएर तपाईँका आवाजलाई, तपाईँका क्षेत्रहरूलाई भोलिको ओमकार ध्वनि बनाउँदै जानेछौँ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। जय ओमकार।